देश को समृद्धि र विकास संबंधी निर्माण कार्य को प्रत्यक्ष नेतृत्व करने निर्माण व्यवसायी बारे आम जनता का गुनासाप्रति हमी हम ध्यान गई। निर्माण कार्य को ठेक्का लिने तर काम समयमें संपन्न नगर्ने, ठेक्का समझौता अनुसार को गुणस्तरीय काम नहुने, विभिन्न तर्क में ठेक्का को समय सीमा लंब्याने र लागत बढ़ाने जस्ता समस्या इस क्षेत्र में देखा छन् भन्ने जनगुनासो पनि सरकारलाई अवगत छ। बेला बेला में ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जाल में निर्माण व्यवसायीहरुप्रति को आक्रोश ट्रोल हुने गरेको छ। त्यसले हाम्रो निर्माण क्षेत्र को वास्तविक चित्रलाई पनि एक हदसम्म प्रतिबिम्बित गर्दछ। तसर्थ यस्ता विषयहरुमा निर्माण व्यवसायीहरु अत्यन्त जिम्मेवार गंभीर भएर काम गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। राष्ट्रीय गौरवका आयोजनाहरु, ठूला सडकहरु, जलविद्युत आयोजनाहरु, खानेपानी सम्बन्धी आयोजनाहरुदेखि भवन र पुलसम्मका निर्माणका कामहरु तोकिएकै गुणस्तर तोकिएकै समय र मापदण्डमा पूरा गरेर मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। अधिकांश निर्माण सम्बन्धी काम किन समयमा सम्पन्न हुन सक्दैनन्? ठूला ठूला राष्ट्रिय राजमार्गहरु नै पनि समयमा निर्माण सम्पन्न नभएर देशले किन शास्ति भोग्नु परिरहेको छ? निर्माण कार्य समयमै सम्पन्न गर्न महासंघको ठोस कार्ययोजना के छ? निर्माण व्यवसायी अत्यधिक नाफामा मात्र केन्द्रित भए सम्झौता अनुसारको जिम्मेवारी र राष्ट्र निर्माणको कार्यभारमा सारथी भएनन् भने भन्ने जनगुनासोलाई कसरी सम्बोधन गर्ने? यहाँहरुको यो 24औं साधारण सभामा यी विषयहरुमा पनि गम्भीर बहस हुनेछ भन्ने मैले विश्वास लिएको छु। ठेक्का लिनु पूर्व व्यवसायको सामर्थ्य, मानव संसाधनको स्थिति, समयमै काम गर्न सकिन्छ वा सकिँदैन भन्ने विषयको समेत अध्ययन आवश्यक छ। कानुनी प्रक्रिया पुग्दैमा सबै कम्पनीहरूले तोकेको समय मापदण्ड र गुणस्तरमा काम गर्न सक्छन् भन्ने सुनिश्चितता हुँदैन। त्यसका लागि व्यवसायीहरूको स्वविवेकको समेत महत्त्वपूर्ण अर्थ र भूमिका रहन्छ। तसर्थ निर्माण व्यवसाय र व्यवसायहरूको साथ वृद्धि हुने गरी यहाँहरूले कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।